नेकपा माओवादी केन्द्रले पार्टी छाडेका थप नेताहरूलाई कारवाहीको निर्णय गरेको छ। सोमबार बिहान बसेको पार्टीको आकस्मिक बैठकले माओवादी केन्द्रबाट निर्वाचन जितेका स्थानीय जनप्रतिनिधिका साथै केही केन्द्रीय नेताहरूले समेत पार्टी छाडेकाले उनीहरूलाई कारवाही गर्ने निर्णय गरेको हो। बैठकले स्थानीय तहका 18 सहित केन्द्रीय समितिका केही नेताहरूलाई माओवादी केन्द्रले पार्टी छोडेको भन्दै कारवाही गरेको हो। बैठकले स्थानीय तहका साथै पार्टी छोडेका केन्द्रीय तहका नेताहरूका बारेमा पनि कारवाहीको प्रस्तावलाई अनुमोदन गरेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले विकसित राजनैतिक घटनाक्रम बारे ब्रिफिङ गरेका छन्। यसअघि शुक्रबार नेताहरू लीलामणि पोखरेल, देव गुरुङ लगायतका नेताहरू निर्वाचन आयोग पुगेर पार्टी छोडेर अनिन्त्र गएकालाई पार्टीले कारवाही गरे पनि आयोगले दल त्याग गरेको सूचना प्रकाशित नगरेको भन्दै आयोगका पदाधिकारीको ध्यान आकर्षण गराएका थिए। यसअघि सो पार्टीले पार्टी छोडेकाहरूलाई कारवाही गरेको पत्र निर्वाचन आयोगमा पठाए पनि केन्द्रीय कमिटी बाटै अनुमोदन हुनुपर्ने प्रावधानका कारण आयोगले त्यसबारे निर्णय लिएको थिएन।